दिनपछि म कुकिङ भिडियो लिएर आउँदैछु लङ टाइम भयो के पनि भिडियो बनाएको थिएन आज चाहिँ बुढुलाई राखेर बुढुलाई सिकाउँ भनेर बुढुलाई चाहिँ चिकन बनाउन चिकन विङ्स बनाउन सिकाउन लागेको छु अनि सिकाउन लागेको छु ल हेरौँ अहिले अनि आज दुईजना मिलेर मिठो चिकन विङ्स हामी बनाउँछौँ हट एन्ड स्पाइसी चिकन विङ्स अब कस्तो बन्छ हेरौँ दुईजना मिलेर बनाएपछि कस्तो बन्छ ल अब हामी भिडियो सुरु गर्छौँ हामीले चाहिँ चिकन ल्याएर क्लिन गरेर रेडी गरेर राखिसकेका छौँ अब चाहिँ बनाउने प्रोसेसतिर लागौँ के छ हुन्छ ल यहाँ चिकन विङ्स यस्तो मजाले काटेर अनि पखालेर रेडी गरेर राखेको छु ल अब यसलाई बनाउने तर्कातिर लाग्छौँ म त बसे अब अब यसमा मस्तसँग मोल्ने बुढुलाई यसमा हालिसु अनि मोल्ने मैले हाल्नु पर्यो हालिसन चिकनको पार्ट चाहिँ सबै हजुरले छोइसन गम लाएर मुस्ने गम मुस्ने र अब चाहिँ यसमा म मसलाहरू सबै दिन्छु हजुर हाल्ने र मसला ठिक पारौँ मासु छोइसक्यो अनि मसला छुनु मिल्दैन कि त्यही भएर स्वाद अनुसार नुन स्वाद अनुसार बेसार जिरा धनियाँको धुलो कश्मिरी रेड चिल्ली लसुन अदुवाको पेस्ट मरिचको धुलो टिमुरको धुलो गरम मसला मनपर्छ भने हाल्नु होला गरम मसला थोरै यो विङ्स चाहिँ अब हाम्रो स्टाइलको भनौँ न अरूले कसरी बनाउनुहुन्छ मैले चाहिँ यसमा थोरीको तेल पनि राखेँ हामीले चाहिँ सबै मसला हालेर तयार गऱ्यौँ अब मोल्ने काम चाहिँ बुढोको ल बुढो मजाले मिठो हुने तरिकाले मोलिस है त कस्तो मिठो मजाले मोल्न चाहिँ अप्ठ्यारो भयो क्या है भाँडा सानो भएर भाँडा अलिक सानो भयो कि क्या बेसार पुगेन कि जस्तो लाग्यो मलाई हो तितो हुन्छ नि त धेरै भयो भने हुनुपर्छ होइन भने रातो त फुड कलर हालेको पो रातो भात अब पिरो पनि हाले होइन हामीले धेरै छोरीले पनि खान्छ भनेर चाहिँ खासमा पिरो अलिक थोरै कश्मिरी थोरै मात्रै हालेको छ लास्टमा फेरि हाल्नुलाई चाहिँ हाल्नुपर्छ पिरो म त मुन पिरो खाने पिरो स्पाइसी विङ्स खाएर पिरो नखाएर काम लाग्यो त म र छोरी चाहिँ विदाउट पिरो स्पाइसी विङ्स त्यही हो पिरो हाल्ने मस्त पिरो हाल्ने तर पुग्यो क्या है मोल्यो सबैतिर नुन चाहिँ पुगेन कि क्या है त्यो त चाखेपछि थाहा हुँदैन तर पुग्ला यसलाई चाहिँ छोपेर म आधी घन्टा जति राखिदिन्छु टाइम धेरै छैन मसँग त्यही भएर त्यसपछि अनि बाँकी फेरि प्रोसेस गर्छौँ हामीलाई चाहिँ चप गार्लिक पनि चाहिन्छ ल बुढो अब हजुरलाई एकदम राम्रो काम दिइरहेको छु फ्याट एकैछिनमा हो बहिनी छैन त स्कुल गएको छ तिम्रो स्कुल छुट्टी दियो अहिले बहिनी आए चाहिँ आऊ न खुसी हुन्छ है 3 बजीतिर आउला छोरीको साथी आयो हट एन्ड स्पाइसी गार्लिक चिकन विङ्स हो कि बुढो त्यही भएर गार्लिक चाहिन्छ कि स्पेसल त्यो मेनु सहित हो अब मेनु भनेको अब आफ्नो तरिकाको मेनु मैले चाहिँ बनाएँ मिठ लागिहाल्छ हजुरलाई अब जस्तो भए पनि यतिले पुग्छ जस्तो लाग्यो अब यसलाई चाहिँ मजाले चप गर्ने बिचबाट चाहिँ म गरिदिन्छु यस्तो गर्ने नेपाली सिकायो अरूचोटि हजुरले मलाई बनाएर खुवाउने हो यस्तो गर्ने यहाँ चाहिँ लसुन चप हुँदैछ लसुन चप गर्ने मान्छे चाहिँ यता मलाई आउँदैन रे यस्तो हेरेर देऊ त काट्ने तरिका खै अझै मसिनो पाइन्छ अझै यो त के हो यस्तो यहाँ चाहिँ मैले मैदा लिएको छु कर्नफ्लोर छ भने त्यो लिनु होला नभए मैदा जे लिँदा पनि हुन्छ अब यसमा चाहिँ अघिको विङ्सलाई डिप गर्ने अनि मजाले फ्राई गर्ने फ्राई गर्नलाई तेल राख्दैछु म चाहिँ राइस ब्रान ओइल हाल्छु यसमा चाहिँ डढ्दैन त्यही भएर खाइहाल्छ केही हुँदैन हालिसक्यो कस्तो मन छ मजाले फ्राई हुन्छ कस्तो हुँदैछ बुढो मासु मैले बनाएको तिमीलाई हेर न अब कस्तो हुन्छ तिमीले खान्छ तिमी खाएको खाइ हुन्छ म जति हो नि धेरै खाँदिनँ त्यो थिचिरहनु पर्दैन पुरै पचक पार्ने हो कि अब
अब चाहिँ म यसमा थोरै तेल राख्दैछु यो चप गरेको लसुन लसुन यतिको गोल्डन ब्राउन भयो अब म यसमा हाल्छु केचप चिली फ्लेक्स यो चाहिँ चिली फ्लेक्स यो चाहिँ कश्मीरी रेड चिल्ली कलर राम्रो देखिन्छ फुड कलर युज गरे हैन त्यही भएर यो चाहिँ केचप यो चाहिँ थोरै सोया सस थोरै नुन यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन 30 सेकेन्ड जति भयो अब म यसमा हाल्दैछु विङ्स अघिको वाह कस्तो छ बुडु पानी आयो पानी मुखमा पिरो पिरो मिठो बास्ना आइरहेछ अब टेस्ट गरिन्छ कस्तो भयो हैन खाने अब गम गम खाइन्छ दुईजना मिलेर एकदम मिठो देखेको छ खाना पनि कस्तो भएको छ अब हामी टेस्ट गर्छौँ अनि भन्छौँ है त बरु टेस्ट गरौँ है त अब बरु टेस्ट गरौँ ए रेडी भयो के देखाइदेखाइ खानु त नि कतिजनालाई आँखा लाग्ला के बुझ्छ खाइहाल्नु त मर्निङ गरी पिरो भएको छैन नुन पनि लागेको छ है देखिन्छ मिलेर बनायो भने त मिठो हुँदो रहेछ त अब अर्को भिडियो के बनाउनु त हामी अब एकदम मिठो भएछ अब आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्छु फेरि हामी अर्को नयाँ भिडियोको साथ आउनेछौँ मिठो मिठो बनाएर देखाउनेछौँ त्यतिन्जेल तपाईँको लागि बाई बाई थ्याङ्क यू फर वाचिङ आए पनि बनाएर खानु होला तपाईँहरू पनि है